हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र मलाई धेरै भन्दा धेरै साथीहरुले चाहिँ यो भिडियोको लागि रिक्वेस्ट गर्नुभएको थियो र तपाईहरुले पनि यो भिडियो चाहिँ आफ्नो फोटो हालेर यस्तो खालको फोटो बिट ट्रान्जिसन बनाउन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला र तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै भिडियो आउने दिनमा हेर्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। सबभन्दा पहिले यस्तो खालको एडिटिङ हामीले चाहिँ क्यापकट एपबाट बनाउनु पर्ने हुन्छ। तपाईहरुले पनि आफ्नो फोनमा क्यापकट एप इन्स्टल गर्नु भएको छ भने कृपया तपाईहरुले आफ्नो फोनमा क्यापकट एप इन्स्टल गरेर सिधै ओपन गर्नु होला र तपाईहरुलाई म सबै कुरा स्टेप वाइज स्टेप सिकाउने छु। तपाईहरुले हरेक स्टेप फुल भिडियो हेरेर फलो गर्नु होला ताकि तपाईहरुले भिडियो चाहिँ मज्जाले बनाउन सक्नुहुनेछ। अब तपाईहरुले क्यापकट एप ओपन गरिसकेपछि यहाँ तपाईहरुले न्यू प्रोजेक्ट देख्न सक्नुहुन्छ। न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा तपाईहरुले क्लिक गरिसकेपछि अब तपाई यहाँ सुरुमा भिडियोजमा हुनुहुन्छ भने अहिले तपाई फोटोजमा जानु होला। फोटोजमा तपाईहरु गइसकेपछि यहाँ तपाईहरुले एल्बममा क्लिक गर्नु होला र तपाईहरुको फोटोहरु कुन एल्बममा रहेको छ त्यो एल्बम तपाईहरुले ओपन गर्नु होला। जस्तै मसँग यहाँ केही मोडेलहरुको फोटो रहेको छ। तपाईहरुले पनि आफ्नो साथीको वा मोडेलको फोटो टोटल 4 वटा सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले र्यान्डमली वा तपाईहरुलाई कुन फोटो मन पर्छ 4 वटा मात्रै सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाईहरुले यहाँ एडमा क्लिक गरिदिनु होला। एडमा क्लिक गरिसकेपछि अब तपाईहरुले यो फोटोहरुलाई सुरुमा रोटेट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यहाँ सुरुमा तल यहाँ फर्म्याट भन्ने अप्सनमा क्लिक गर्नु होला। फर्म्याट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुले 16:9 रेशियो सिलेक्ट गरिदिनु होला। यति सिलेक्ट गरिसकेपछि तपाईहरुले यहाँ एकचोटी ब्याक आउनु होला। ब्याक आइसकेपछि तपाईहरुले सबै फोटोहरुलाई रोटेट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले सुरुमा फोटोलाई सिलेक्ट गर्नु होला। फोटोलाई सिलेक्ट गरिसकेपछि तल यहाँ तपाईहरुले एडिट भन्ने अप्सनमा क्लिक गरिदिनु होला। एडिट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँ रोटेटमा एकचोटी क्लिक गरिदिनु होला। त्यसैगरी तपाई ब्याक नगइकन अर्को फोटो तुरुन्तै सिलेक्ट गर्नु होला। फेरि रोटेटमा क्लिक गर्नु होला। तुरुन्तै फेरि अर्को फोटो सिलेक्ट गरेर रोटेटमा क्लिक गर्नु होला र फाइनली लास्ट फोटोलाई पनि यसरी रोटेट गरिदिनु होला र रोटेट गरिसकेपछि अब तपाई यहाँ दुईचोटी ब्याक आउनु होला। ब्याक आइसकेपछि यदि तपाईहरुको लास्टमा यस्तो टाइपको एन्डिङ छ भने हेर्न सक्नुहुन्छ। यस्तो टाइपको एन्डिङ छ भने एन्डिङलाई यसरी सिलेक्ट गरेर डिलिट गरिदिनु भने तपाईहरुको लास्टमा क्यापकटको वाटरमार्क आउने छैन। अब तपाईहरु स्टार्टिङ पोजिसनमा आउनु होला। अब तपाईहरुले फोटोलाई सिलेक्ट गर्दै यसरी तपाईहरुले जुम गरेर दुईटा फिंगरको मद्दतले तपाईहरुले स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ एकदम सजिलो रहेछ। तपाईहरुको दुईटा फिंगरको मद्दतले जुम गरेर स्क्रिनमा फिट गर्नु होला। ओके, तपाईहरुले स्क्रिनमा फिट गरिदिएपछि अब तपाईहरुले फोटोहरुको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सबभन्दा पहिले तपाईहरुले फर्स्ट फोटोलाई सिलेक्ट गर्नु होला। फर्स्ट फोटोको ड्युरेसन तपाईहरुले अलिकति बढाएर 3.2 सेकेन्ड बनाउनु होला। त्यसैगरी तपाईहरुले सेकेन्ड फोटो सिलेक्ट गर्नु होला। सेकेन्ड फोटोलाई तपाईहरुले अलिकति घटाएर 2.9 सेकेन्डमा राख्नु होला। त्यसैगरी तपाईहरुले थर्ड फोटो सिलेक्ट गर्नु होला। थर्ड फोटो तपाईहरुले सिलेक्ट गरिसकेपछि यसलाई पनि तपाईहरुले 2.9 सेकेन्ड ड्युरेसन दिनु होला र फाइनली तपाईहरुले लास्ट फोटो सिलेक्ट गर्नु होला। लास्ट फोटोलाई तपाईहरुले घटाएर 1.3 सेकेन्ड ड्युरेसन दिनु होला। ओके, 1.3 सेकेन्ड तपाईहरुले सजिलैसँग यसरी घटाएर 1.3 सेकेन्ड एक्ज्याक्टली दिनु होला। यति दिइसकेपछि हाम्रो ड्युरेसनको काम सकिसकेको छ। अब हामी एनिमेसन हाल्नु पर्ने हुन्छ। एनिमेसनको लागि तपाई फेरि स्टार्टिङ पोजिसनमा आउनु होला र तपाईहरुले फर्स्ट फोटोलाई सिलेक्ट गर्नु होला। फर्स्ट फोटो सिलेक्ट गरिसकेपछि यहाँ तपाईहरुले एनिमेसनमा क्लिक गर्नु होला। एनिमेसनमा तपाईहरुले क्लिक गरिसकेपछि यसको लागि तपाईहरुले आफ्नो फोनमा इन्टरनेट चाहिँ अन गर्न नबिर्सनु होला। यसपछि तपाई यहाँ कोम्बोमा क्लिक गरिदिनु होला। कोम्बोमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुले बाइसेक्ट 2 भन्ने पाउन सक्नुहुन्छ। तपाईहरुलाई म देखाउँछु बाइसेक्ट 2 यहाँ रहेको छ भनेर। ओके, बाइसेक्ट 2 यहाँ रहेको छ। तपाईहरुले बाइसेक्ट 2 सिलेक्ट गरिदिनु होला। त्यसैगरी तपाईहरुले ब्याक नगइकन अर्को फोटोलाई यहाँ तुरुन्तै सिलेक्ट गर्नु होला र तुरुन्तै सिलेक्ट गरिसकेपछि तपाईहरुले यसलाई चाहिँ पेन्डुलम 1 एनिमेसन दिनु होला। यसैगरी तपाईहरु फेरि ब्याक नगइकन अर्को फोटोलाई सिलेक्ट गर्नु होला र यसलाई पनि पेन्डुलम 1 दिनु होला। त्यसैगरी तपाईहरुले लास्ट फोटोलाई पनि तपाईहरुले सिलेक्ट गरेर पेन्डुलम 1 एनिमेसन नै दिनु होला र फाइनली हाम्रो एनिमेसनको काम सकिसकेको छ र तपाईहरु यो बिट अनुसार हाम्रो यहाँ केही इफेक्ट हाल्नु पर्ने हुन्छ। त्यसको लागि तपाईहरु सुरुमा यहाँ ओके गर्नु होला। ओके गरिसकेपछि यहाँ सुरुमा स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा तपाईहरु आइसकेपछि यहाँ सेकेन्ड फोटोको स्टार्टिङमा आउनु होला। सेकेन्ड फोटोको स्टार्टिङमा आइसकेपछि यहाँ इफेक्टमा क्लिक गर्नु होला। इफेक्टमा तपाईहरुले क्लिक गरिसकेपछि भिडियो इफेक्टमा क्लिक गर्नु होला र तपाईहरुले यहाँ मुडमा आउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ मुड यहाँ रहेको छ। मुडमा आउनु होला। मुडमा आइसकेपछि तपाईहरुले यहाँ मेट्योर भन्ने इफेक्ट पाउन सक्नुहुन्छ। मेट्योर सिलेक्ट गरिदिनु होला। यसलाई सिलेक्ट गरिसकेपछि यसलाई तपाईहरुले ओके गरिदिनु होला। ओके गरिसकेपछि अब तपाईहरुले फेरि यहाँ बाँकी दुईटा फोटोलाई पनि मेट्योर हाल्नु पर्ने हुन्छ। तर हामीले चाहिँ निकै सजिलो तरिकाबाट गर्नेछौँ यसको लागि। तपाईहरुले सजिलो रहेको छ त्यसको लागि तपाईहरुले मेट्योर इफेक्ट जुन एड गर्नुभएको छ यसलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँ तपाईहरुले कपीमा क्लिक गर्नु भने यो तुरुन्तै आफ्नो अर्को फोटोमा गएर बस्दिन्छ। यति गरिसकेपछि तपाईहरुले फेरि एकचोटी कपी गर्नु होला र फाइनली हाम्रो चाहिँ
तीनटै फोटोमा मेटियोर इफेक्ट आइसकेको छ र तपाईहरुले अहिले चाहिँ कस्तो बनेको छ म तपाईहरुलाई फाइनल रिजल्ट बनाएपछि बल्ल तपाईहरुलाई देखाउने छु। अवश्य पनि तपाईहरुले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला र लाइक गर्नुभएछ भने अवश्य पनि यो भिडियोलाई एक लाइक गरेर सक्दो साथीहरुमा शेयर गरिदिनु होला। र तपाईले हेर्न सक्नुहुन्छ अब मेरो चाहिँ लगभग सबै काम सकिसकेको छ। अब हामी चाहिँ ब्याकग्राउन्ड म्युजिक एड गरेर यसलाई चाहिँ एक्सपोर्ट गर्ने छौं। एक्सपोर्ट गरेको भिडियोलाई बल्ल हामी फेरि रोटेट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाई स्टार्टिङ पोजिसनमा आउनु होला, एकचोटी यहाँनिर ब्याक गरिदिनु होला। ब्याक गरिसकेपछि यहाँनिर तपाई स्टार्टिङ पोजिसनमा आएर एड अडियोमा क्लिक गर्नु होला। एड अडियोमा क्लिक गरिसकेपछि यहाँनिर एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला। हेर्न सक्नुहुन्छ एक्सट्र्याक्टेडमा क्लिक गरिसकेपछि अब तपाईहरुले एउटा भिडियो यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यहाँनिर एल्बममा क्लिक गर्नु होला र तपाईहरुको यहाँनिर कुन फोल्डरमा रहेको छ त्यो भिडियो, जुन भिडियो चाहिँ म तपाईहरुलाई डिस्क्रिप्सनमा दिनेछु, तपाईहरुले डिस्क्रिप्सनबाट अवश्य पनि डाउनलोड गर्नु होला भिडियोलाई अन्तिमसम्म हेरेर र तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरेको भिडियोलाई यहाँनिर सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँनिर इम्पोर्ट साउन्ड अन्लीमा क्लिक गरिदिनु होला। यति क्लिक गर्ने बित्तिकै तपाईहरुको भिडियो जहाँसम्म रहेको छ साउन्ड पनि त्यहीसम्म रहेको छ, यानी कि तपाईहरुले मैले भनेको हरेक स्टेप फलो गर्नुभयो भने तपाईहरुको एक्ज्याक्ट सेम टु सेम हुनेछ। यति गरिसकेपछि अब तपाईहरुले यसलाई प्ले गर्नुभन्दा अगाडि तपाईहरुलाई सुरुमा यसलाई एक्सपोर्ट गर्नु होला र यसपछि हामी यसलाई रोटेट गर्नेछौँ। एक्सपोर्टको लागि माथि क्लिक गरिदिनु होला र तपाईहरुको भिडियो एकदम छिटोभन्दा छिटो यो फोनमा सेभ हुनेछ र तपाईहरुलाई भिडियोबाट कतिको हेल्प हुनेछ अवश्य पनि मलाई कमेन्ट बक्समा जानकारी गराउनु होला। र फाइनल तपाईहरुको भिडियो सेभ भइसकेपछि यहाँनिर डनमा क्लिक गर्नु होला। डनमा तपाईहरुले क्लिक गरिसकेपछि फेरि यहाँनिर न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। त्यसपछि तपाई यहाँनिर भिडियोजमा आउनु होला। भिडियोजमा आइसकेपछि भर्खर तपाईहरुले सेभ गर्नुभएको भिडियो यहाँनिर सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यसलाई एडमा क्लिक गरिदिनु होला। एडमा क्लिक गरेपछि तपाईहरुको भिडियो यहाँनिर आइसकेको छ। यसलाई हामीले रोटेट गर्नुपर्ने हुन्छ किनभने हामीले चाहिँ आफ्नो टिकटक फेसबुकमा अपलोड गर्दा यसलाई चाहिँ सिधा अपलोड गर्नुपर्ने हुन्छ। तपाईहरुले यसलाई रोटेट गर्नुभन्दा अगाडि तल यहाँनिर एउटा अप्सन रहेको छ फर्म्याटको, फर्म्याटमा क्लिक गर्नु होला र तपाईले 9:16 रेशियो सिलेक्ट गरिदिनु होला। यति सिलेक्ट गरिसकेपछि यहाँनिर तपाईले सिधै भिडियोलाई सिलेक्ट गर्नु होला। भिडियोलाई सिलेक्ट गरिसकेपछि यहाँनिर एडिट भन्ने अप्सनमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले यहाँनिर रोटेटमा क्लिक गर्नु होला, फेरि रोटेटमा क्लिक गर्नु होला र फेरि तपाईले रोटेटमा क्लिक गर्नुभयो भने तपाईको भिडियो एक्ज्याक्टली स्क्रिनमा फिट हुनेछ। यति भइसकेपछि तपाई यहाँनिर ब्याक गइदिनु होला। ब्याक गइसकेपछि अब हाम्रो भिडियो कस्तो बनेको छ म तपाईलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु, हेर्न सक्नुहुनेछ। वाउ, ओके, फाइनली हाम्रो भिडियो चाहिँ एकदम राम्रो तरिकाको बनिसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईहरुले थाहा पाउन सक्नुहुन्छ इफेक्टहरु। वाउ, तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो? मन पर्यो भने अवश्य पनि एक लाइक गरेर सक्दो शेयर गरिदिनु होला र फाइनली यो फाइनल रिजल्ट आफ्नो फोनमा सेभ गर्नलाई यहाँ माथि तपाईहरुले एरोमा क्लिक गरिदिनु होला र आउने दिनमा यस्तै ट्रेन्डिङ भिडियोको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।